नमस्कार, कोरी सुमयहाँलाई स्वागत छ। म बालकृष्ण शर्मा। स्थानीय तहको निर्वाचन सकिएको 1.5 वर्ष पुगेको छ र स्थानीय तहले कस्तो काम गरिरहेका छन् भन्ने आम चासोको विषय पनि बनिरहेको छ। यति बेला हामी आबु खैरेनी गाउँपालिकामा छौँ। तनहुँको आबु खैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमान हामीसँग हुनुहुन्छ। यहाँको स्थानीय तहले गरेको काम कारबाही र अब गर्न बाँकी के छन् भन्ने भावी योजनाका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ अध्यक्ष। धन्यवाद। नमस्कार। 1.5 वर्ष बित्यो तपाईले गाउँपालिकाको नेतृत्व लिएको पनि। खास यो 1 वर्षलाई सम्झँदा यहाँले कस्ता कस्ता काम गर्नुभयो? आबु खैरेनी गाउँपालिकामा हामी निर्वाचित भएर आए पछाडि अब हामीसँग जिम्मेवारीको ठुलै पर्खाल थियो। अब यो 1 वर्ष फर्केर हेर्दाखेरि हामीलाई संविधानले र हामीलाई निर्वाचित गर्ने जनताले दिएको मूलभूत जिम्मेवारी पुरा गर्ने बाटोमा अगाडि बढेको हामीलाई विश्वास छ। अब त्यो क्षेत्रमा चाहिँ मैले तपाईसँग समग्रमा कुरा गर्दा गाउँपालिकाको 3 वटा विषयमा हामी मूलभूत रूपमा केन्द्रित छौँ। एउटा, गाउँपालिकाले जनतालाई दिने सेवालाई प्रभावकारी ढङ्गले जनताको घरदैलोमा कसरी पुर्याउने भन्ने हिसाबले एउटा त्यसमा हामीले रिभाइजन गऱ्यौँ। दोस्रो, सामाजिक विकासका क्षेत्रहरू, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रहरूमा जनतालाई कसरी सेवा दिने भन्ने विषय दोस्रो त्यसमा कुरा गऱ्यौँ भने, काम गऱ्यौँ भने, तेस्रो नम्बरमा आर्थिक विकासको क्षेत्रमा जनताको जीवनस्तर कसरी उठाउने, जनताको स्थानीय रोजगारी कसरी क्रिएट गर्ने भन्ने विषयमा सल्लाह गर्दै आर्थिक विकासका क्षेत्रहरूमा आवश्यक पर्ने पूर्वाधार निर्माणमा हामी अगाडि बढ्यौँ। अब यी विषयलाई विस्तृत रूपमा व्याख्या गर्ने हो भने अब सेवाको क्षेत्रमा हामी कसरी जाने भन्नेमा चाहिँ आबु खैरेनी गाउँपालिकाले के सल्लाह गर्यो भने, अहिलेमा प्रविधिको प्रयोग गरेर वा कर्मचारीलाई र गाउँपालिकाको जनप्रतिनिधिलाई जनतातिर फर्कनको निम्ति चाहिँ सेवा जनताको घरदैलोमा पुर्याउने। हिजोका दिनहरूमा चाहिँ जनता सेवा खोज्दै कार्यालय धाउनुपर्ने थियो भने अहिले चाहिँ हामी कार्यालय नै जनता खोज्दै जनता भएको ठाउँमा सेवा पुर्याउने हिसाबले हामी सेवाको क्षेत्रमा लाग्न खोजेका छौँ। जस्तो ठ्याक्कै यहाँले विगतमा मानिसहरूको गुनासो, सबैभन्दा गुनासो के थियो भने गाउँपालिकामा गयो काम हुँदैन, मालपोतमा गयो काम हुँदैन, यावत समस्या कर्मचारी तन्त्रले कामै नगरिदिँदा समस्या भयो भनिरहेका थिए। त्यो भनिँदै गर्दा तपाईँले जुन भन्नुभयो, हामी सेवाग्राही खोज्दै जान्छौँ, सेवाग्राही हाम्रो कार्यालयमा आउँदैनन्, त्यसका लागि के गर्नुभयो? यसमा हामीले 2-3 काम गऱ्यौँ। एउटा चाहिँ हामीले सामाजिक सुरक्षा भत्ता वितरणलाई हामी आउने बित्तिकै अब आबु खैरेनी गाउँपालिका चाहिँ धेरै यसो ग्रामीण भेग भएको हुनाले र यो सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीमा गइसके पछाडि हाम्रो 6वटै वडाका गाउँबाट हाम्रो वृद्धहरू अझ सामाजिक सेवा लाभग्राहीहरू चाहिँ आबु खैरेनी बजारको ब्याङ्कमा लाइन लाग्नुपर्ने एउटा बाध्यता थियो। निर्वाचन क्याम्पेनमा जाँदा पनि उहाँहरूको सबभन्दा ठुलो गुनासो चाहिँ सामाजिक सुरक्षा भत्ता लिनको निम्ति त्रैमासिक रूपमा एकपटक आबु खैरेनी बजारको ब्याङ्कमा आउनुपर्दा उहाँले जुन शास्ति भोग्नुहुन्थ्यो, जुन खालको उहाँहरूको पैसा खर्च हुन्थ्यो। अर्को कुरा चाहिँ ब्याङ्कले पनि उहाँहरूलाई दोस्रो दर्जाको नागरिकको बिहेभ गरेर बाहिर रोडमा लाइन लगाउने एकदमै झुत्रा नोटहरू, खुद्रा नोटहरू दिएर उहाँहरूलाई त्यो 12,000को एउटा किस्ता पनि एक भारी बनाएर पठाउने एउटा जुन खालको जनगुनासो थियो, त्यसलाई चाहिँ हामीले एउटा कमिटमेन्ट के गरेका थियौँ भने ब्याङ्कलाई हामी तपाईँको टोलमा लिएर आउँछौँ भने पछाडि आबु खैरेनी गाउँपालिका देशैभरिमा मध्येको 753 पालिकामध्ये पहिलो पालिका हो जसले चाहिँ आउने बित्तिकै चाहिँ सामाजिक सुरक्षा भत्ता ब्याङ्कलाई टोलमै लिएर जाने निर्णय गराए पछाडि अहिले हामी 1.5 वर्षमा निरन्तर हामी टोलमा नै ब्याङ्कलाई लिएर जान्छौँ। ब्याङ्कको सुरक्षाको कुरा, ब्याङ्कलाई यातायात व्यवस्थापनको कुरा चाहिँ हामीले गाउँपालिका तर्फबाट फेसिलिटेट गरेका छौँ भने अहिले ब्याङ्क र गाउँपालिका जनप्रतिनिधि गएर टोलमा नै उहाँहरूलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ। अहिले वृद्धहरू, अपाङ्ग लगायतका एकल महिलाहरू आबु खैरेनीको एक ठाउँमा केन्द्रित हुनु पर्दैन, उहाँले टोलबाटै त्यो सेवा पाउनु भएको छ। दोस्रो चाहिँ हामीले एकीकृत घुम्ती सेवा गाउँमा प्रदान गर्ने हिसाबले चाहिँ सल्लाह गरे पछाडि गाउँपालिकाले लिने राजस्व असुलका कुरा हुन सक्छन्, गाउँपालिकाले दिने अन्य कृषि, पशु सेवा लगायतका सेवाहरू हुन सक्छन्,
त्यसलाई एकीकृत कार्यक्रम बनाएर गाउँमा नै लैजाने, एकीकृत घुम्ती सेवा सुरु गर्ने हिसाबले हामीले हरेक महिनामा चाहिँ त्यो कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। सँगसँगै अहिले हाम्रो कुरा चाहिँ के छ भने हाम्रो स्वास्थ्य सेवालाई चाहिँ गाउँसम्म विस्तार गर्ने हिसाबले चाहिँ हरेक महिनामा वा त्रैमासिक रूपमा चाहिँ विशेषज्ञ डाक्टरलाई लिएर जनताको घर दैलोमै गएर त्यो क्याम्प चलाउने र उहाँहरूको स्वास्थ्य अवस्थाको बारेमा अपडेट गर्ने र उहाँहरूलाई थप उपचारको व्यवस्था मिलाउने हिसाबले चाहिँ हामी त्यहाँ गयौँ भने अहिले अन्तिममा चाहिँ फेरि यो सबै कुरा एउटा भावनाले मात्रै गरेर हुने रहन्छ, एउटा प्रणाली बनाउनु पर्दो रहेछ। त्यो प्रणालीमा चाहिँ हामीले के गरेका छौँ भने डिजिटलाइज गर्ने, हाम्रो गाउँपालिकाको सेवालाई डिजिटलाइज गर्ने, वडाको जनतालाई सिफारिस लिनको निम्ति वडा वा गाउँपालिकामा आउनुपर्ने बाध्यतालाई हटाउने भनेपछि अहिले हाम्रो गाउँपालिकाको सेवालाई डिजिटलाइज गरेका छौँ। अबको 15-20 दिनमा हामी चाहिँ सामान्य सिफारिस लिनको निम्ति गाउँपालिका वा वडा कार्यालयमा जनता धाउन नपर्ने अब एउटा एन्ड्रोइड मोबाइलबाटै उहाँहरूले चाहिँ एप्लाई गरे पछाडि उहाँहरूलाई चाहिँ हामीले हाम्रो सेवा चाहिँ उहाँहरूको मोबाइलमा दिने हिसाबले चाहिँ हामीले हाम्रो प्रणालीको विकास गरेका छौँ र अब हामी चाहिँ गाउँपालिका र वडा कार्यालयमा सकेसम्म जनता आउन नपर्ने तरिकाले प्रविधिको प्रयोग पनि गर्दैछौँ। जस्तो स्वास्थ्य क्षेत्र पनि भन्नुभयो, यहाँले गाउँमा चिकित्सक लगेर उपचारको व्यवस्था त्यो चाहिँ कसरी गर्नुहुन्छ? जस्तो यो टोलमा यति बिरामी छन् भन्ने हो कि अथवा स्वास्थ्य उपचारका लागि चेकअपका लागि त्यहाँ डाक्टरलाई लिने भन्ने हो कि त्यो कुन मापदण्ड चाहिँ के बनाउनु भएको छ? अब यो स्वास्थ्य सेवाको कुरा गर्दा चाहिँ आबुखैरेनी गाउँपालिकाले हामीलाई भन्न पनि के अप्ठ्यारो थियो भने आबुखैरेनी गाउँपालिका पृथ्वी राजमार्गको एउटा सुगम ठाउँमा कार्यालय भइकन पनि हामीसँग एउटा पनि अस्पताल थिएन। अनि हाम्रो निम्ति च्यालेन्जै के थियो भने हाम्रा मान्छे बिरामी हुँदा वा रातिको समयमा इमर्जेन्सी सेवा पाउनको निम्ति पनि चितवन वा काठमाडौँ वा पोखरा जानुपर्ने बाध्यता थियो। त्यसो भएपछि हामीले के निर्णय गऱ्यौँ भने हाम्रो सबैभन्दा पहिलो दायित्व भनेको अस्पताल स्थापना गर्ने हो। आबुखैरेनी गाउँपालिकाले स्थानीय तहको अधिकार अन्तर्गत चाहिँ 1500 को अस्पताल सुरु गर्ने चाहिँ हाम्रो पहिलो दायित्व हो भने पछाडि हामी जेठमा निर्वाचित भएर आयौँ। हामीले मक्सिरको 1 गते 79 मक्सिरको 1 गते नै आबुखैरेनीको 1500 को अस्पताल चाहिँ शुभारम्भ गर्ने निर्णय गऱ्यौँ। त्यसो गर्दाखेरि हामीसँग के चुनौती थियो भने अरू पालिकाहरूमा हामीले हेर्दाखेरि चाहिँ सङ्घ सरकारले 1500 को भवन निर्माण गर्ने, ओएनएम स्वीकृत गर्ने, डाक्टर लगायतको व्यवस्था गर्ने, अनि गाउँपालिकाले अनि बल्ल अस्पताल सुरु गर्ने हामीले त्यो अभ्यास देखेका थियौँ। र हामीले के पनि समीक्षा गऱ्यौँ भने अघिल्लो कार्यकालमा हाम्रा जनप्रतिनिधिहरू कहाँ चुके त भन्दा चाहिँ भवन निर्माण गर्ने, स्रोत जुटाउने, बल्ल अस्पताल खोल्ने प्रक्रियामा जाँदा अझै पनि धेरै पालिकाहरूमा अझै 10 वर्ष नगरस्तरीय अस्पताल स्थापना हुने छाँटकाँट देखिन्न। त्यसो भएपछि हामीले के गर्यौँ भने भवन र पूर्वाधार सहायको अस्पतालले दिने सेवा र त्यो सेवा दिने एउटा इच्छा शक्ति प्रदान हो भनेपछि हामीले हामीसँग भएको एउटा स्वास्थ्य चौकी, वडा कार्यालयहरू अनि हाम्रो सभाहाल लगायतको ठाउँमा केही पूर्वाधार थपेर हामीले त्यसलाई अस्पतालको नामाकरण गऱ्यौँ र गाउँपालिकाले विशेषज्ञ डाक्टरमा एमडिजिपी आफूले नियुक्ति गरेर हामीले अस्पताल सुरु गऱ्यौँ। अहिले हामी यो 1 वर्षभित्रमा हामीले गत मक्सिरको 1 गते सम्माननीय प्रधानमन्त्रीबाट अस्पतालको औपचारिक उद्घाटन पनि गऱ्यौँ। अहिले आएर हेर्दाखेरि हामीसँग चाहिँ अहिले 3वटा मेडिकल अफिसर, एउटा एमडिजिपी, ल्याबको एकदमै स्तरीय ल्याब, आँखा उपचार केन्द्र पनि सञ्चालन गरेका छौँ र हामी यही महिनाबाट चाहिँ हेमाडायलिसिस र केही अपरेसनहरू सिएस लगायतको सुत्केरी हुने अपरेसन लगायतको अपरेसन सेवा पनि हामी सुरु गर्न अगाडि बढिरहेछौँ। अहिले तत्कालै हेर्दाखेरि चाहिँ अब गोर्खा लमजुङ तनहुँकै पनि पूर्वी क्षेत्रको एउटा उपक्षेत्रीय अस्पताल जस्तो नाममा नगर अस्पताल भए पनि हामी त्यो स्तरको अस्पतालको रूपमा अगाडि बढिरहेछौँ। तर अब अस्पताल पालिकाको एउटा केन्द्रमा मात्र भएर हुन्छ त भन्ने प्रश्न आयो फेरि। त्यसो भएपछि हामीले के सल्लाह गऱ्यौँ भने हामीसँग भएको विशेषज्ञ डाक्टरलाई चाहिँ हामीले गाउँको स्वास्थ्य चौकीसम्म वा गाउँको टोलसम्म लानुपर्छ भनेपछि हामीले 2टा मेकानिजम बनायौँ। एउटा चाहिँ सामाजिक सुरक्षा भत्ता वितरणमा हरेक 3 महिनामा हाम्रो त्यो क्याम्प जान्छ गाउँमा, त्यसो गर्दा चाहिँ डाक्टरसहितको टोली पठाउने र त्यहीँ हामीले आधारभूत सेवाहरू दिने, निःशुल्क औषधि वितरण गर्ने र विशेषज्ञ डाक्टरबाट चेक जाँचको व्यवस्था गर्ने र उहाँहरूलाई त्यसमा थप उपचार गर्नुपर्ने भयो भने पालिका अस्पतालसम्म ल्याउने एउटा त्यो तरिकाले गरिरहेछौँ। अर्को चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वयमा फरक फरक विशेषज्ञ डाक्टरको क्याम्प चाहिँ गाउँ गाउँमा चलाइरहने। जस्तो अहिले गत वर्ष हामीले 2-3टा क्याम्प चलायौँ। एउटा आँखाको अपरेसन क्याम्प चलायौँ, झन्डै 192 अस्ति 28 गतेसम्म चाहिँ हामीले 192 जाँदा
गोर्खा ब्यास नगरपालिकाको नागरिक साथ 192 जनाको मोतीबिन्दु अपरेसन पनि हाम्रो आँखा अस्पतालमा सम्पन्न भयो। अघिल्लो वर्ष हामीले 92 जनाको मोतीबिन्दुको अपरेसन गऱ्यौँ भने अब सबै क्षेत्रका विशेषज्ञ डाक्टरहरूको सेवा हामीले गाउँसम्म गऱ्यौँ। डेन्टलको हामीले ठुलो क्याम्प चलायौँ। झन्डै 30 लाखभन्दा बढी लाग्ने लागतको आबुखैरेनी बासीको चाहिँ हामीले निःशुल्क उपचार गरायौँ। र त्यसरी पनि हामीले सोचिरहेछौँ भने अर्को तरिका भनेको गाउँपालिकामा भएको एम्बुलेन्सलाई चाहिँ निःशुल्क बनाउने, जनताको घर दैलोमा गएर त्यो एम्बुलेन्सले उहाँहरूलाई आबुखैरेनी अस्पतालसम्म निःशुल्क उहाँहरूलाई ओसार प्रसार गर्ने र थप विशेषज्ञ अस्पताल रिफर गर्नु पर्यो भने पनि यहाँबाट फेरि विशेषज्ञ अस्पतालसम्म निःशुल्क एम्बुलेन्स सेवाबाट नागरिकको उपचार गर्ने प्रणालीबाट जाँदाखेरि चाहिँ अहिले स्वास्थ्य सेवालाई एक हदसम्म जनतालाई विशेषज्ञ सेवा हामीले गाउँघरसम्म पुर्याउने एउटा राहत उपलब्धि हामीले त्यहाँबाट सुरु गरेछौँ। स्वास्थ्यको कुरा उठिहाल्यो, त्यो सँगसँगै अहिले हामीले के पनि गरेका छौँ भने आबुखैरेनी गाउँपालिकाको नागरिकहरूको अप्ठ्यारो पर्दा कसरी उपचार गर्ने भन्दा हामीले दुईवटा तरिका निकालेका छौँ। एउटा चाहिँ नागरिक उपचार कोष स्थापना गर्ने, हामीले अघिल्लो वर्ष 1 करोड बजेट छुट्याएर नागरिक उपचार कोष बनायौँ। अनि त्यो नागरिक उपचार कोषले चाहिँ के गर्ने भने क्यान्सर जस्तो प्राणघातक रोग लाग्यो भने गाउँपालिकाले नै रु 50,000 नगद सहयोग गर्ने। त्यसमा अरू केही हेर्नु परेन। यदि उहाँको क्यान्सर डायग्नोसिस भयो भने एउटा कार्यविधि बनाएर उहाँलाई 50,000 रुपियाँ दिने र उहाँलाई विशेषज्ञ अरू थप उपचार गर्नको निम्ति अरू सहयोग पठाउने। त्यस पछाडि त्योभन्दा अन्य रोगहरूको हकमा चाहिँ रोगको एउटा अवस्था हेरिकन उहाँहरूलाई 35,000सम्म उपचार खर्च प्रदान गर्ने र निःशुल्क एम्बुलेन्सको कुरा त छँदैछ। त्यसो भयो भने के भने हरेक नागरिकहरू रकम अभावकै कारणले गर्दा घरमै थला पर्ने अवस्थाबाट चाहिँ उहाँहरूलाई हामीले मुक्त गरायौँ। अब अर्को चाहिँ हामीले के कार्यविधि बनायौँ भने यदि कोही हाम्रो गाउँपालिकामा कोही असहाय गरिब हुनुहुन्छ र उहाँ रकमकै कारणले गर्दा उपचार हुन सकेन भने आबुखैरेनी अस्पताललाई यसै पनि हामीले सरकारी दर रेटभन्दा एकदमै कममा, अहिले प्र्याक्टिसमा आएको सरकारी अस्पतालभन्दा कम शुल्क लिने गरेका छौँ भने यदि त्यस्तो देखियो भने वडाको सिफारिसमा फेरि हामीले आबुखैरेनी अस्पतालबाट दिने सबै सेवा चाहिँ निःशुल्क सेवा उपलब्ध गराउने गरे पछाडि अहिले स्वास्थ्यको क्षेत्रमा चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि आबुखैरेनीमा एउटा क्रान्ति भयो। किनभने हिजो हामी एउटा एक्सरे गर्नु पऱ्यो भने वा अल्ट्रासाउन्ड गर्नु पऱ्यो भने काठमाडौँ भरतपुर जानु पर्थ्यो भने अहिले हामी एक हदसम्मको विशेषज्ञ उपचार यहीँ दिन सक्ने अवस्थाबाट अगाडि बढेको हुनाले चाहिँ आम जनतालाई स्वास्थ्य क्षेत्रमा एउटा प्रगति भएको देख्न सकिन्छ। गाउँपालिकाको सहयोग र स्थानीय स्तरमै गएर जुन क्याम्प गर्दा स्थानीयको उपस्थिति र तपाईँहरूको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? होइन, स्थानीयको त एकदमै ठुलो उपस्थिति हुन्छ। कहिलेकाहीँ हामीलाई त्यो क्याम्प चाहिँ 1 दिन भनेर चलाएको क्याम्प 3 दिनसम्म लम्बाउनु पर्ने अवस्था पनि छ। अब स्थानीय जनतालाई ठुलो राहत पनि भएको छ। अहिले हामीले सामान्य हेर्दाखेरि हाम्रो गाउँपालिका अब देशैभरिकै अवस्थामा पनि सर्ने भन्दा नसर्ने रोगको जोखिम चाहिँ अब एकदम बढेको देखिन्छ। अब नसर्ने रोगको जोखिमलाई अलिकता हामीले चाहिँ पूर्व एउटा सचेतना गराउन सक्यौँ भने पनि मृत्युको मुखबाट हाम्रो नागरिकलाई जोगाउन सकिँदो रहेछ। जस्तो ब्लड प्रेसर हाई, हाइपरटेन्सनको कुरा भयो, कम्तीमा तपाईँको ब्लड प्रेसर हाई छ र तपाईँले समयमै यसको उपचार गर्नुपर्छ भन्नेसम्म हामीले सचेत गराउन सक्यौँ र त्यो चेक जाँच गराएर उहाँलाई औषधि दिन सक्यौँ भने भोलि हुने मृगौलाको किडनी ड्यामेजको कुरा हुनसक्छ वा पक्षघातबाट हामीले बचाउन सकियो। क्यान्सर जस्ता जघन्य रोगको अहिले एकदमै जोखिम छ। अहिले हामीले 50,000 रुपियाँ दिने कार्यविधि बनाएपछि यो एक आर्थिक वर्षमा 80 जनाभन्दा धेरै क्यान्सर डायग्नोसिस भएको मान्छेलाई हामीले 50,000 रुपियाँ दिँदाखेरि चाहिँ एउटा भयावह अवस्था रहेछ क्यान्सरको भन्ने त देखिन थाल्यो। क्यान्सरको अर्ली स्टेजमै त्यसको डायग्नोसिस गर्न पाइयो भने त्यसको उपचार सजिलो पनि र त्यसलाई क्युरेटिभ पनि हुन्छ भन्ने देखे पछाडि चाहिँ आम जनता उत्साहित हुनुहुन्छ। अब स्रोतको हिसाबले यसलाई नियमित सञ्चालन गर्ने चुनौती त गाउँपालिकालाई छँदैछ। जस्तो स्वास्थ्य क्षेत्रमा यति उल्लेख्य काम गरे भनेर यहाँले बताउनु भयो। तपाईँले गाउँघरमा चुनावी नारा लिँदा पनि केही कुराहरू लिनुभएको थियो होला र अहिले 1.5 वर्षमा आइपुग्दा ती कति प्रतिशत कार्यान्वयन गरे जस्तो लाग्छ? अब हामीले कमिटमेन्ट गरेका ठुला योजनाहरू अगाडि बढेका छन्। अब यो 1.5 वर्षभित्रमा नै सबै सम्पन्न हुने चरणमा पुगे भन्ने त मैले त्यति धेरै ठुलो दावा त गर्नुहुन्न, तर हामी त्यो बाटोमा अगाडि बढेका छौँ। हामीले राखेका ठुला कमिटमेन्टहरू हामीले सुरुवात गरेका छौँ।
र यसको दिगो र स्थायी नतिजा चाहिँ हाम्रो कार्यकालभित्र देखिन्छ। त्यसमा तपाईँ ढुक्क हुनुहुन्छ? एकदमै। अब शिक्षा क्षेत्रमा एउटा यस्तो रहेछ कि 2079 सालको एउटा सर्वेक्षण निस्केको रहेछ। त्यसले दाङको तुलसीपुर उपमहानगरपालिका र आबुखैरेनी गाउँपालिकामा शिक्षा कमजोर छ भन्ने एउटा सर्वेक्षण देखाएको रहेछ। शिक्षा क्षेत्रमा के गर्नुभयो यहाँले? हजुरले सङ्केत गर्नुभएको कुन अध्ययन हो त्यो त मलाई थाहा भएन, तर मेरो ख्यालमा चाहिँ 79 सालमा चाहिँ तुलसीपुर नगरपालिका र आबुखैरेनी गाउँपालिकाले चाहिँ मैले थाहा पाएको सूचनाअनुसार तुलसीपुरमा पनि हो, आबुखैरेनी गाउँपालिकाले एउटा एसआर टेस्ट भनेर विद्यार्थीको गुणस्तर मापन गर्ने एउटा टेस्ट हामीले गरेका थियौँ। त्यसले चाहिँ इन्डिभिजुअल हरेक विद्यार्थीको व्यक्तिगत रूपमा चाहिँ उसको स्तर के छ भन्ने पहिचान गर्दाखेरि चाहिँ हाम्रो अवस्था अलि नाजुकै देखिन्छ। त्यो हामीले किन गऱ्यौँ भने हामी कहाँ छौँ भन्ने थाहा पाउनलाई। अब त्यस पछाडि हाम्रो मुख्य गरेर सरकारी विद्यालयको, त्यति बेला हामीले संस्थागत निजी र सरकारी दुइटैको गरेको, निजी विद्यालयको पनि त्यस्तो सन्तोषजनक चाहिँ डाटा देखिन्न। भलै केही प्रतिशत चाहिँ सामुदायिकको तुलनामा निजी अलिकता अगाडि देखिन्थ्यो त्यो डाटामा हेर्दाखेरि। त्यसले चाहिँ हामीलाई के सङ्केत गर्थ्यो भने सामुदायिक शिक्षाको गुणस्तर यत्तिकै सुधार हुँदैन, यसमा संरचनागत रूपमा र नीतिगत रूपमा ठुलो सुधार जरुरी छ भने पछाडि अब हामीले गाउँपालिकाले हाम्रो सामुदायिक शिक्षाको गुणस्तर वृद्धिमा के गर्ने हो भन्ने एउटा ठुलो छलफल गरे पछाडि हामीले के देख्यौँ भने स्थानीय सरकारको जिम्मामा चाहिँ 12 सम्मको माध्यमिक तहको शिक्षाको जिम्मा आयो संविधान त त्यसको व्यवस्थापन गर्ने। अनि हामीले गर्दा के रहेछौँ भनेर हामीले केलाउँदाखेरि चाहिँ हामीले मात्रै एउटा काम गर्दा रहेछौँ, सङ्घ सरकारले हाम्रो स्थायी शिक्षकहरूलाई पठाएको स्यालेरी पालिकाको कोषबाट उसको ब्याङ्क खातामा वितरण गर्दा रहेछौँ। त्यति मात्रै गरेर हामीले चाहिँ शिक्षा राम्रो बनाउँछौँ भनेर दावा गरेका रहेछौँ। भनेपछि त यसरी त शिक्षाको गुणस्तर सुधार हुने भएन भने चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने 2-3टा कार्यक्रम लन्च गरौँ। एउटा हाम्रो टोटल गाउँपालिकाभित्रमा भएका विद्यालयहरूको अवस्था के छ, विद्यार्थी सङ्ख्याको अवस्था के छ, त्यसको बारेमा निर्मम ढङ्गले अगाडि बढाउँ भन्दाखेरि चाहिँ हामीले के निर्णय गऱ्यौँ भने पहिला भूगोलको आधारमा बाटोघाटोको सुविधा नहुँदाखेरि हामीलाई टोलमा विद्यालय चाहिएको थियो। अहिले जनसङ्ख्याको एउटा हिस्सा चाहिँ सहरतिर माइग्रेट भएर गए पछाडि चाहिँ हाम्रो गाउँमा विद्यालय छ, शिक्षक दरबन्दी छ, तर विद्यार्थी सङ्ख्या छैन। यसो भएपछि हामीले के भयो भने विद्यार्थी सङ्ख्या त्यो भूगोल र आवश्यकताको आधारमा विद्यालय मर्जमा जानुपर्छ, 2टा विद्यालयलाई एकीकृत गर्नुपर्छ भनेपछि हामीले 4वटा विद्यालयलाई चाहिँ मर्ज गऱ्यौँ र 3टा विद्यालयको चाहिँ हामीले स्तर घटायौँ। जो माध्यमिक तह चल्नेलाई चाहिँ हामीले निम्न माध्यमिक आधारभूत तहमा, आधारभूत तह चल्नेलाई हामीले प्राइमेरी तहमा झार्यौँ। यसो गर्नुको कारण चाहिँ विद्यालयको गुणस्तर वृद्धिमा व्यवस्थापकीय पाटो बाधक नहोस् भन्ने हिसाबले हामीले एउटा त्यो सल्लाह गऱ्यौँ। दोस्रो चाहिँ हामीले के सल्लाह गऱ्यौँ भने नीतिगत रूपमा सामुदायिक विद्यालयको गुणस्तर कायम गर्नको निम्ति सबभन्दा पहिला चाहिँ स्थानीय जनप्रतिनिधिहरू लाग्नुपर्दो रहेछ भनेपछि जनप्रतिनिधिहरूले अनिवार्य के निर्णय गऱ्यौँ भने हामीले हाम्रा बच्चा बच्चीलाई चाहिँ अनिवार्य सरकारी विद्यालयमा भर्ना गर्नुपर्छ भन्ने नीति बनाएपछि यो शैक्षिक सत्रको वैशाखमा चाहिँ हाम्रो गाउँपालिकाको सबै जनप्रतिनिधिले आफ्नो बच्चालाई सामुदायिक विद्यालयमा भर्ना गर्नुभयो। अब अहिले नैतिक रूपमा हाम्रो जनप्रतिनिधिले के भन्न सक्छन् भने सामुदायिक विद्यालयको गुणस्तर किन भएन भन्ने अनुगमनमा नैतिक बल हामीले प्राप्त गऱ्यौँ। अब आउने वैशाखबाट चाहिँ हामीले शिक्षक र कर्मचारीलाई चाहिँ अहिले हामीले आर्जन गरेको नैतिक बलको आधारमा तपाईँहरूले पनि आफ्नो बच्चा चाहिँ सरकारी विद्यालयमै पठन पाठन गराउनुपर्छ भन्ने निर्णय गर्दैछौँ। यो वर्ष हामीले त्यो नैतिक बल आर्जन गऱ्यौँ। जस्तो तपाईँ अध्यक्ष र उपाध्यक्षको मात्रै हो कि वडा अध्यक्ष वडा सदस्यले पनि ल्याए? वडा सदस्यसम्म 32 जना हाम्रो गाउँसभा छ, त्यो गाउँसभाको 32 जनाले हाम्रो स्थानीय तहभित्र भएको सामुदायिक विद्यालयमा पठन पाठन गराउनु भयो। यसले एउटा उत्साह पनि पैदा भयो। यो शैक्षिक सत्रमा करिब 400 देखि 500 विद्यार्थी चाहिँ सामुदायिक विद्यालयमा बढेको तथ्याङ्क छ। यो एउटा उत्साह त्यहाँ पैदा भयो। अर्को तेस्रो कुरा चाहिँ हामीले के गर्यौँ भने हाम्रो गाउँपालिकाको बजेटमा चाहिँ शिक्षालाई प्रायोरिटी गरौँ भने चाहिँ हाम्रो पुँजीगत बजेटको 25% हिस्सा चाहिँ अहिले आबुखैरेनी गाउँपालिकाले शिक्षामा विनियोजन गरेको छ। त्यसमध्येमा चाहिँ हामीले 52 जना शिक्षक दरबन्दी चाहिँ अब हामीले हेर्दाखेरि चाहिँ सङ्घ सरकारले के नीति लिएछ भने विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी कटौती गर्ने नीति लियो।
यसो गर्दा चाहिँ हाम्रो ग्रामीण भेगको विद्यालयमा विद्यार्थी सङ्ख्या घटेकै छ। जनसङ्ख्याको जन्मान्तरको हिसाबले, जनसङ्ख्याको वृद्धिको हिसाबले र गाउँबाट सहर जाने हिसाबले पनि गाउँमा विद्यार्थी सङ्ख्या कम छ। विद्यार्थी सङ्ख्या घट्ने बित्तिकै दरबन्दी काट्दाखेरि चाहिँ त्यो विद्यालयमा विषयगत दरबन्दीको अभाव हुन जाँदो रहेछ। अनि विषयगत दरबन्दीको अभाव हुने बित्तिकै गुणस्तरलाई दोष दिएर फेरि त्यहाँ विद्यार्थी अझै घट्ने भयो भने चाहिँ गाउँपालिकाले आफ्नो स्रोतबाट 52 जना भोलिन्टियर टिचर चाहिँ हामीले अहिले गाउँपालिकाको सबै विद्यालयमा पठाउँछौँ। अहिले कुनै पनि विद्यालयमा चाहिँ शिक्षक दरबन्दीको अभावमा चाहिँ हाम्रो पठन पाठन अवरुद्ध भयो भन्ने छैन। त्यसो गर्दा हामीले ठुलो झन्डै 2-2.5 करोड पैसा चाहिँ हामीले हाम्रो भोलिन्टियर टिचरको दरबन्दी र उहाँहरूको स्रोतको व्यवस्थापनमा खर्च गऱ्यौँ। अर्को चाहिँ हामीले के गर्यौँ भने आधी घन्टाभन्दा धेरै समय लगाएर विद्यालय हिँडेर जानुपर्ने जुन हाम्रो भौगोलिक अवस्था अन्य कारणले गर्दा जुन विद्यार्थी छन्, हाम्रो एउटा विद्यालयमा त 2.5 घन्टा हिँडेर पनि विद्यार्थी विद्यालय जानुपर्ने बाध्यता देखे पछाडि चाहिँ सामुदायिक विद्यालयमा विद्यालय बसको व्यवस्थापन गर्ने निर्णय गरे पछाडि अहिले हामीले 2टा विद्यालय बस चाहिँ गाउँपालिकाको आफ्नै स्रोतमा खरिद गरेर विद्यालयलाई दियौँ र बाँकी रहेको 10वटा विद्यालयमा चाहिँ अहिले हामीले गाडी नै खरिद गर्न नसक्दासम्म चाहिँ भाडाको गाडी व्यवस्थापन गरेर गाउँपालिकाले त्यो गाडीको व्यवस्थापनको जिम्मा लिएर अहिले हाम्रो 12वटा सरकारी विद्यालयमा चाहिँ विद्यार्थीहरू विद्यालय बस चढेर आवाजात गर्छन्। त्यो पनि निःशुल्क रूपमा त्यसको सबै जिम्मा गाउँपालिकाले लिने गरेर भनेपछि अहिले एउटा उत्साह चाहिँ त्यहाँ पैदा भयो। अर्को तेस्रो नम्बरमा चाहिँ हामीले के देख्यौँ भने हाम्रो विद्यालयको भौतिक संरचना नै राम्रो छैन। कतै जस्ताको छाना चुहिएको छ, कतै भुइँमा फ्लोरिङ प्लास्टर छैन, विद्यालयमा अरू स्रोत साधनको अवस्था छैन भने चाहिँ हामीले 1,65,00,000 रुपियाँ खर्च गरेर अहिले चाहिँ हाम्रो विद्यालयलाई हेर्न हुने बनाएका छौँ। रङरोगनदेखि लिएर सबै हिसाबले भौतिक पूर्वाधारको हिसाबले अब त्यो आरसीसी भवन निर्माणको कुरा त एक हदसम्मको कुरा भयो। भएको विद्यालयमा भौतिक पूर्वाधारकै कारणले गर्दा पठन पाठनमा समस्या नहोस् भनेर हामीले हरेक विद्यालय अब हामीसँग 2-3टा विद्यालय बाहेक अरू विद्यालयमा चाहिँ हामीले अहिलेको हिसाबले भौतिक पूर्वाधारले सन्तुष्ट हुने गरेर हामीले पूर्वाधारको सुधार गऱ्यौँ। त्यसो भएपछि एउटा गाउँमा इमेज थियो। सरकारी विद्यालय भन्ने बित्तिकै रङ उडेको, भत्ताभुङ्ग लथालिङ्ग देख्ने बित्तिकै यहाँ मेरो बच्चा किन पढाउँ भन्ने एउटा मान्छेलाई छाप पर्थ्यो। त्यो चाहिँ अहिले आबुखरेनी गाउँपालिकामा परिवर्तन भएको छ। चौथो नम्बरमा चाहिँ अहिले हामीले के गर्न खोजेका छौँ भने प्रविधिसँग विद्यालयलाई जोड्ने, स्मार्ट टिभी पठाएर, स्मार्ट बोर्ड पठाएर, डिजिटलाइज गरेर र अहिले चाहिँ हामी अर्को कुनै एउटा स्तरीय विद्यालयको कक्षा कोठाको लाइभ स्क्रिन सेयर नै ग्रामीण भेगको कुनै विद्यालयमा सेयर गराएर विषयगत दरबन्दीको अभाव हुँदाखेरि पनि पठन पाठन गर्ने हिसाबले त्यसको तयारीमा लागिरहेछौँ। र 2टा कुरा चाहिँ हामीले फेरि अर्को चाहिँ अरू केही संस्थाहरू जो रेपुटेड संस्थाहरू छन् शिक्षामा केही रूपान्तरण गरेको, सिएसएन भन्ने एउटा संस्था छ, अर्को चाहिँ साथी शिक्षक भन्ने हेल्प नेपालले चलाएकोमा चाहिँ उहाँहरूसँग हामीले साझेदारी गरेर चाहिँ अहिले हाम्रो 7वटा विद्यालयमा चाहिँ हामीले संस्थासँग साझेदारी गरेर व्यवस्थापन र गुणस्तर अभिवृद्धिमा काम गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले एउटा रिजल्ट चाहिँ देखिन थालेछ। अब हामी अबको वैशाखमा चाहिँ के भन्न सक्छौँ भने यसमा हाम्रो टोटल मिसन के थियो भने 12 सम्मको शिक्षाको जिम्मा गाउँपालिकाको व्यवस्थापनमा आएपछि र संविधान त त्यो निःशुल्क भए पछाडि आबुखरेनी गाउँपालिकाको शिक्षा पनि 12 सम्मको निःशुल्क हुनुपर्छ भनेपछि अहिले भएको 32वटा विद्यालयमध्ये 30वटामा चाहिँ हामीले निःशुल्क लागू गऱ्यौँ। 2टा माध्यमिक तह बाँकी छ हामीसँग। अब त्यहाँ भएको निजी शिक्षकहरूको तलब व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ मेरो ख्यालमा अब आउने शैक्षिक सत्रबाट चाहिँ आबुखरेनी गाउँपालिका कक्षा 12 सम्म निःशुल्क विद्यालय व्यवस्थापन भएको मेरो ख्यालको पहिलो गाउँपालिका सायद देशैभरिको पहिलो पालिका हामी हुन्छौँ। यसरी हेर्दा सामुदायिक शिक्षाको गुणस्तर वृद्धिमा आबुखरेनी गाउँपालिका एउटा उचाइमा अगाडि बढ्यो भन्न सकिन्छ। शिक्षामा यत्रो उपलब्धि काम गर्नुभएको रहेछ। अन्यत्र ठाउँमा शिक्षकहरूले पनि निजी विद्यालयहरूमा आफ्ना छोराछोरीलाई पढाइरहेका तमाम उदाहरण छन्। यहाँ शिक्षकलाई केही भन्नुभएको छैन? अहिले मैले भने पहिला हामीले एउटा नैतिक बल आर्जन गरौँ, आफूतिर फर्कौँ भन्ने भयो। यसो गर्दाखेरि एउटा नैतिक बल आर्जन भएको छ र हामीले गरेको निर्णयलाई चाहिँ फलो गरेर धेरै विद्यालयले चाहिँ अहिले स्वतःस्फूर्त रूपमा सम्बन्धित विद्यालयको कर्मचारी र शिक्षकहरूको बच्चा बच्ची चाहिँ अनिवार्य सोही सरकारी विद्यालयमा पढाउने निर्णय गर्नुभएको छ। यो चाहिँ स्वतःस्फूर्त भयो। यसो गर्दा धेरै विद्यालयका शिक्षक कर्मचारीको बच्चा बच्ची सोही सरकारी विद्यालयमा पठन पाठन सुरु भएको छ।
अब आउने शैक्षिक सत्रबाट चाहिँ हामीले निर्णय नै गरेर नियम नै बनाएर अगाडि बढ्ने सोचेका छौँ। अब कृषि उत्पादन र व्यावसायिकतामा के गर्नुभयो? अब हजुरले उठाउनु भएको आर्थिक विकास चाहिँ जनताको अहिले मैले भने जस्तो शिक्षा स्वास्थ्य पूर्वाधारको जिम्मा लिए पनि जनताको जीवनस्तर उठेन वा रोजीरोटीको ग्यारेन्टी भएन भने यो विकासको पूर्वाधार बनेको पनि खास अर्थ त रहँदो रहेनछ। त्यसो भए पछाडि हामीले हाम्रो जनताको जीवनस्तर उठाउन के गर्न सकिन्छ त भन्दा हामीले दुईवटा विषयलाई चाहिँ आर्थिक विकासको फड्को मार्ने क्षेत्र हो भन्ने निर्धारण गरेका छौँ। एउटा चाहिँ पर्यटन, 1 नम्बर हामीले पर्यटन भन्यौँ, 2 नम्बर चाहिँ हामीले कृषि भन्यौँ। त्यसो गर्दा चाहिँ म पहिला पर्यटनको कुरा गर्छु। अहिले गाउँपालिकाको चाहिँ अलिक पर्यटकीय स्थलहरू भएको हुनाले पर्यटन पूर्वाधारको विकास गरौँ जसले चाहिँ स्थानीय रोजगारी सिर्जना गरोस्। त्यति मात्रै होइन, त्यसबाट आएको रेभिन्यू जुन जेनेरेट हुन्छ त्यसले गाउँपालिकाको आन्तरिक स्रोतलाई पनि मजबुत बनाओस् भन्ने हाम्रो दुईवटा टार्गेट छ। त्यसो गर्दा अहिले चाहिँ हामीले आबुखैरेनी गाउँपालिकाले 4वटा क्षेत्रलाई चाहिँ पर्यटनको अलि गेम चेन्जर एउटा गौरवको आयोजना मानेछौँ। त्यसमा चाहिँ अहिले हामीले ऐना पार्क बनाएको छौँ। आबुखैरेनी मुङलिनबाट आउने बेलामा चाहिँ आबुखैरेनी बजार नजिक आइपुग्दा चाहिँ हाम्रो एउटा ऐना पार्क छ। त्यो झरना प्राकृतिक रूपमा पनि चर्चित झरना हो। त्यसमा चाहिँ अहिले हामीले विभिन्न स्कल्पचर आर्ट्सदेखि लिएर अन्य तयारी गर्दा लगभग हामीले 1.5 करोड रुपियाँ लगानी गरेका छौँ। अब यही आर्थिक वर्षमा चाहिँ हामीले त्यहाँ टिकट सिस्टम गरेर केही रोजगारी पनि क्रिएट गर्ने र त्यहाँबाट आएको रोयल्टीले चाहिँ आबुखैरेनीको शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी गर्न सक्ने हिसाबले अगाडि बढाएको छौँ। मेरो ख्यालमा यो महिनाको अन्तिमसम्ममा हामी 10-12 जनाको रोजगारी पनि त्यहाँ सिर्जना गर्छौँ। त्यसले इन्डाइरेक्टली फेरि हाम्रो होटल व्यवसाय पर्यटनमा फेरि अर्को एउटा विकास गर्छ। अर्को चाहिँ हाम्रो मर्स्याङ्दी हाइड्रो प्रोजेक्ट छ। त्योबाट आउने रोयल्टी झन्डै 4 करोड रोयल्टी चाहिँ आबुखैरेनी गाउँपालिकाको ठुलो एउटा आन्तरिक स्रोत पनि हो। त्यसले निर्माण गरेको कृत्रिम ताल हाम्रो झन्डै 2.5 किलोमिटर लम्बाइको 150 मिटर चौडाइको एउटा कृत्रिम ताल छ हामीसँग। अहिले चाहिँ हामीले त्यसको डिपिआर फिजिबिलिटी स्टडी र त्यो सम्बन्धित ऊर्जा मन्त्रालयसँग पर्मिसनको काम सकाएका छौँ। त्यसमा चाहिँ हामी यही महिनाबाट चाहिँ मोटर बोट लगायतको वाटर फन चाहिँ जल पर्यटन हामीले त्यहाँ अगाडि बढाउन खोजेका छौँ। त्यसले स्थानीय रोजगारी पनि क्रिएट गर्छ र त्यसले एउटा रेभिन्यू पनि जेनेरेट गर्छ। अर्को चाहिँ हामीले आदिमूल र छिम्केश्वरी दुईवटा धार्मिक पर्यटकीय स्थलहरू छन्। छिम्केश्वरीको अलिकति चर्चा गर्नुपर्दा चाहिँ महाभारत श्रृङ्खला जुन हामीसँग पहाडको श्रृङ्खला छ त्यो श्रृङ्खलाको सबभन्दा अग्लो मध्येको दोस्रो अग्लो चाहिँ छिम्केश्वरी पहाड हो। तनहुँको सबभन्दा अग्लो चुचुरा हो। त्यो हिसाबले पनि त्यहाँ एडभेन्चरको हिसाबले धेरै पर्यटकीय गतिविधिको सम्भावना छ एउटा। दोस्रो चाहिँ हामी सबैले चिन्दै र मान्दै आएको मनकामना देवी लगायत देवीहरूको दिदी छिम्केश्वरी माईको धार्मिक हिसाबले ठुलो आस्था छ। हामीले त्यहाँ मन्दिर लगायतको क्षेत्रको विकास गरे पछाडि चाहिँ अब जति पनि हिन्दू धर्मावलम्बी स्वदेशी तथा भारतीय पर्यटकहरूलाई चाहिँ त्यहाँ पुर्याउन सक्यौँ भने र यसको प्रचार प्रसार गर्न सक्यौँ भने जस्तो मनकामनामा अहिले हामीले पाएको डाटामा चाहिँ झन्डै 15 लाख भक्तालुहरूले चाहिँ मनकामनाको दर्शन गर्नुहुँदो रहेछ। त्यसको केही प्रतिशत लाई चाहिँ हामीले छिम्केश्वरी फर्काउन सक्यौँ भने एउटा ठुलो फड्को चाहिँ हामीले त्यहाँबाट मार्छौँ भन्ने छ। आदिमूल पनि एउटा धार्मिक पर्यटकीय स्थल हो। म त्यो आदिमूल भनेको त्यही मूलको सुरुवात भएको त्यहाँको एउटा माछालाई देवता मान्ने र माछाको मृत्यु भयो भने हाम्रो मास्की मगरहरूले त्यो माछाको दाह संस्कार गर्ने एउटा संस्कार छ र त्यसको एउटा अटुट बगिरहने त्यो मूललाई चाहिँ हामीले हाइड्रोको एउटा सानो प्रोजेक्ट पनि गर्ने हिसाबले चाहिँ यो 4वटा चाहिँ हामीले अब मास्टर प्रोजेक्टको रूपमा हामीले ल्याछौँ र यो अहिले चाहिँ निर्माणको चरणमा छ। अब आउने आर्थिक वर्षमा चाहिँ हामीले यसलाई सम्पन्न गर्दा चाहिँ यसले आन्तरिक आय वृद्धि गर्न र रोजगारी क्रिएट गर्न ठुलो भूमिका खेल्छ भन्ने हाम्रो विश्वास छ। दोस्रो कृषि क्षेत्रको समस्या चाहिँ हामीले हेर्दाखेरि चाहिँ हामीले परम्परागत रूपमा कृषि हाम्रो मुख्य जीविकोपार्जनको स्रोत हो भनेर भन्यौँ। तर अहिले हामीले गाउँतिर फर्केर हेर्दा चाहिँ कृषि पेसालाई निरन्तरता दिन कुनै पनि किसान उत्साहित देखिन्न। अब यसको समस्या के हो भनेर हेर्दाखेरि चाहिँ दुईवटा कुरा हामीले समस्या देख्यौँ। एउटा चाहिँ उत्पादनमै समस्या रहेछ। अर्को चाहिँ उत्पादन भयो भने पनि त्यसको बजारीकरण चाहिँ मुख्य समस्या रहेछ। अब त्यो समस्यालाई हल गर्न चाहिँ अहिले हामीले केही प्रोजेक्टहरू लन्च गरेका छौँ जसमध्ये एउटा बजारको जिम्मा आबुखैरेनी गाउँपालिकाले लिने भन्ने निर्णय गरेका छौँ। त्यसो गर्दा अहिले हामीले हाट बजार सुरु गऱ्यौँ। हाट बजार सुरु गरे पछाडि हरेक नागरिकले उत्पादन गरेको कृषि उपजलाई
हाट बजारसम्म निःशुल्क ढुवानीको व्यवस्था मिलाउने र यदि त्यो हाट बजारमा त्यो हामीले बजारीकरण गरेको ठाउँमा त्यो बिक्री भएन भने त्यसको बिक्रीको बन्दोबस्ती गाउँपालिकाले लिने, त्यो गर्दा पनि बिक्री गर्न सकेन भने त्यसको कम्पन्सेसन क्षतिपूर्ति चाहिँ गाउँपालिकाले दिने भनेपछि किसानहरूमा उत्पादनको एउटा उत्साह पैदा भएको छ एउटा। दोस्रो चाहिँ अहिले हामीले केही पाइलट प्रोजेक्ट चाहिँ कृषिमा जस्तो अकबरी खुर्सानी, लोकल कुखुरा चाहिँ गाउँपालिका आफैले पनि मोडेल फर्म बनाएर काम गर्ने भनेपछि अहिले हामीले नमुनाको रूपमा चाहिँ गर्न सकिन्छ भन्ने देखाउन चाहिँ अहिले हामीले 5000 जति अकबरी खुर्सानी र 2 ठाउँमा हामीले 200-400वटा लोकल कुखुरा पालन गरे पछाडि गाउँपालिकाको आफ्नै कृषि शाखाबाट आफ्नै मोडल प्रोजेक्ट बनाएर चाहिँ गरे पछाडि आम जनतालाई चाहिँ गाउँपालिका आफै उत्पादनमा आएपछि हुँदो रहेछ भन्ने एउटा उत्साह पैदा भएको छ। तेस्रोमा चाहिँ अहिले चाहिँ हामीले जस्तो सयपत्री खेतीको कुरा गऱ्यौँ, अर्को नमुना हामीले किसानको समूह र विद्यार्थी पढ्दै गरेका विद्यार्थीलाई चाहिँ पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीले सयपत्री फुल खेती गरेका थियौँ। अहिले सयपत्री फुल हाम्रो पहिलो भए पनि देशैभरि अहिले सयपत्री फुल खेतीको बजारको ठुलो चिन्ता भयो, मान्छेले सडकमा फुल फाले। तर आम्बुखैरेनी गाउँपालिकामा चाहिँ एउटा नमुना के काम भयो भने हामीले हाम्रो किसानको सबै उत्पादित फुलको बजारीकरणको जिम्मा पनि लियौँ। बजारको अहिले त्यो मूल्य हेर्दाखेरि एउटा उचित मूल्य पनि हामीले प्रदान गऱ्यौँ। अझ मुख्य कुरा त हामीले सानै सङ्ख्यामा भए पनि नेपालबाट कतारमा पहिलोपल्ट माला चाहिँ हामीले निर्यात गऱ्यौँ, त्यो आम्बुखैरेनी गाउँपालिकाबाट गऱ्यौँ र यसले एउटा नेपालभित्र मात्रै होइन यसको सम्भावना चाहिँ विश्वमा पनि छ भन्ने एउटा उदाहरण पेश गरेपछि आम किसानहरू उत्साहित हुनुभएको छ। अहिले आम्बुखैरेनी गाउँपालिकाको चाहिँ यसमा चाहिँ 2टा योजना छ। एउटा चाहिँ हामीसँग भएको स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्ने र उद्यमतिर जाने। त्यसो गर्दा चाहिँ हामी हाम्रो स्थानीय उत्पादनलाई ब्रान्डिङ गर्न र यसलाई उद्योगको रूप दिन खोजिरहेछौँ। यो वर्ष हामीले चाहिँ हामीसँग टमाटर र फर्सीको जातको धेरै उत्पादन हुने भए हुनाले त्यसको केचअप बनाउने मेसिन इन्स्टल गरेर हामी त्यसलाई उद्यममा लान खोज्दैछौँ। अर्को चाहिँ हामीले कृषिभित्रै चाहिँ प्रदेशबाट मुख्यमन्त्री नवप्रवर्धन कार्यक्रममा चाहिँ बाँसजन्य उत्पादन र यतापट्टि फलामको कृषि औजार उत्पादनको एउटा उद्योग नै स्थापना गरेका छौँ। हाम्रो मेसिनहरू इन्स्टल भएको छन्। अब हामी यही आर्थिक वर्षमा बाँसबाट टुथपिन लगायत अब त्यसलाई ससेज स्टिक, झाडु लगायतको चिजहरू र बाँसबाट अन्य बन्ने फर्निचरहरू पनि उत्पादन गर्छौँ र यतापट्टि फलामबाट चाहिँ हामीले कृषि औजारहरू विद्यालयको विभिन्न डेस्क बेन्च लगायतको मेटेरियलहरू गाउँपालिकाकै उद्योगबाट उत्पादन गरेर जाँदैछौँ। झन्डै 1.5 करोडको लगानीमा हामीले उद्योग पनि सुरु गरेका छौँ र जसले चाहिँ हाम्रो स्थानीय सिपलाई पनि त्यहाँबाट प्रवर्तन गर्न मद्दत गर्छ। यसरी हेर्दाखेरि अहिले अरू सामान्य अनुदान दिएर किसानलाई प्रोत्साहित गर्ने, स्टार्टअप बिजनेस गर्ने, बिना धितो ऋण दिने जस्ता कार्यविधि हामीले अहिले बनाएका छौँ। त्यस पछाडि अहिले चाहिँ हामीले किसानको पशुको बिमाको जिम्मा चाहिँ गाउँपालिकाले लिने, सबै पशुको बिमा गर्ने, त्यसको प्रिमियम तिर्ने जिम्मा चाहिँ गाउँपालिकाले लिने कार्यक्रम पनि लन्च गरेका छौँ। एआई गर्दा आर्टिफिसियल चाहिँ त्यो फर्टिलाइजेसन गर्ने कुरा पनि गाउँपालिकाको तर्फबाट निःशुल्क प्राविधिक सहितको जनशक्ति उपलब्ध गराउने तरिकाले पनि यस्ता कार्यक्रम लन्च गर्दा चाहिँ कृषि क्षेत्रमा हामी अब जीविकोपार्जनको तहबाट उठेर उद्यमीकरणतर्फ जाने एउटा सम्भावना हाम्रोमा देखिया छ। अनेक ठाउँमा कर्मचारीले बाधा गरे, काम बन्न सकेन भन्ने गुनासो आउँछ। तपाईँको गाउँपालिकामा त्यस्तो समस्या छ कि छैन? अब मेरो चाहिँ अलिक सिधा स्वभाव छ र अलिक तिखो स्वभाव पनि छ। मेरो चाहिँ मेरो कर्मचारीहरूलाई म आउँदाको निर्देशन के हो भने मैले धेरै कुरा नजान्न सक्दछु, तर यदि मैले यसो गरौँ भन्ने राखेको विषयमा चाहिँ यो तरिकाबाट सम्भव छैन, यसको निम्ति विभिन्न यो कानुनी अडचन छ, स्रोतको समस्या छ भनेर तपाईँले अब्जेक्सन गर्न सक्नुहुन्छ, त्यसलाई म स्वीकार्छु। तर बिना कारण तपाईँले मैले राखेको योजना असफल बनाउनु भयो भने चाहिँ तपाईँको र मेरो कुरा मिल्दैन। तपाईँले मेरो पालिकाबाट सर्ने योजना बनाए हुन्छ भन्ने मेरो कर्मचारीलाई स्पष्ट निर्देशन छ कि यस कारणले गर्दा अडचन छ। तर अहिले म गाउँपालिकाको अध्यक्ष भएको नाताले मलाई नो भन्ने एन्सर मन पर्दैन, म नो मन पराउँदिनँ कि मलाई जस्टिफाई गर्न पर्यो यो कारणले गर्दा चाहिँ समस्या छ, यसको समाधान यो हो भन्नु पर्यो कि भने उहाँहरूले ठाउँ खाली गर्नु पर्यो। यसो गर्दाखेरि अहिले मेरो कर्मचारीले चाहिँ मलाई एकदम पूर्ण साथ दिनुभएको छ। अहिले म त हाम्रो युवा कर्मचारीबाट एकदम उत्साहित छु। उहाँहरूले अहिले चाहिँ जागिरे मानसिकताबाट भन्दा मिसनरी सहयोग गर्नुभएको छ। यसले गर्दा फेरि अहिले हामी एकदमै सन्तुष्ट छौँ।
यो 1.5 वर्षमा कार्यकारी अधिकृत फेर्नुभयो कि भएन? म आउने बित्तिकै हाम्रो प्रमुख प्रशासनिक अधिकृतले सरुवा लिनुभयो, त्यस पछाडि निरन्तर हुनुहुन्छ। त्यसपछि निरन्तर हुनुहुन्छ। प्रतिस्पर्धी दलहरू जो चुनावमा सँगै जानु भएको थियो, कोही दोस्रो हुनुभयो होला, कोही तेस्रो हुनुभयो होला, उहाँ दलहरूको प्रतिनिधि र दलहरूको सहयोग यहाँलाई कतिको छ? आबुखैरेनी गाउँपालिका राजनीतिक संस्कारको हिसाबले एउटा विकसित ठाउँ छ। हामीरोमा चाहिँ राजनीतिक आँखाले नै विकास निर्माणलाई हेर्ने, खुट्टा तान्ने अथवा आलोचना गर्ने प्रवृत्ति चाहिँ हाम्रोमा खास पाइँदैन। निर्वाचनको बेलामा जरुर आफ्नो प्रतिस्पर्धा हुने कुरा, आफ्नो आइडियोलोजीको आधारमा छलफल हुने कुरा त भइ नै हाल्छ। तर राजनीतिक हिसाबले जुन खालको अब कुसंस्कार हामीले देशभित्र देख्छौँ, आबुखैरेनी गाउँपालिकामा त्यो प्रवृत्ति अहिलेसम्म हामीले देखेका छैनौँ। यो हिसाबले हेर्दाखेरि सबै तह सङ्घ संस्था राजनीतिक दलमा सहकार्य उत्कृष्ट छ र म सन्तुष्ट छु। जस्तो पहिले त अहिले राष्ट्रपति हुनुहुन्छ रामचन्द्र पौडेलको क्षेत्र, अहिले स्वतन्त्र पार्टीका उम्मेदवार स्वर्णिम वाग्लेले जित्नु भएको छ। उहाँहरूसँगको समन्वय कस्तो छ र सहयोग कस्तो छ? अब सामान्य राष्ट्रपतिज्यू देशकै एउटा सामान्य तहमा हुनुभएको हुनाले उहाँसँगको अरू राजनीतिक र व्यावहारिक समन्वय त गाह्रो कुरा भयो। तर अहिले जुन हाम्रो निर्वाचन क्षेत्रको मान्य डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँसँग हाम्रो निरन्तर सहकार्य छ। उहाँसँग हाम्रो छलफल छ, सङ्घले गर्न सक्ने र स्थानीय तहले गर्न सक्ने समन्वयको बारेमा हामी निरन्तर संवादमा हुन्छौँ। संवाद गरिराख्नु भएको? हजुर। यो बाहिर हेर्दा अब युवा हुनुहुन्छ, जोस जाँगर लिएर आउनु भएको छ, सायद पहिलोपटक यो नेतृत्व लिनुभएको छ। यो बाहिरबाट हेर्दा र भित्र पसेपछि कस्तो हुँदो रहेछ त्यो अलिकति अनुभव सुनाउनु न। अब मेरो चाहिँ दुईवटा अनुभव रह्यो। एउटा चाहिँ अहिले आम मान्छेहरूले पदीय ठाउँमा युवा नेतृत्व पुर्याउनुपर्छ भन्ने देशैभरि एउटा त्यो पब्लिकको भोइस जस्तो देखिन्छ। यसमा मेरो चाहिँ दुईवटा कुरा रह्यो। एउटा चाहिँ युवा हुनु भनेको चाहिँ मस्तिष्कले पनि युवा हुनु रहेछ, समन्वय गर्नको निम्ति पनि अहमता नदेखाउने, सबैसँग समन्वय गर्ने, आम जनताको बिचमा पनि उमेरको हिसाबले नि सहजै प्रस्तुत हुन सक्ने र आम जनताले पनि उसलाई आफ्नो मनको कुरा भन्न सक्ने। यस कारणले गर्दा पनि युवा खोज्नुको एउटा कारण त्यो रहेछ। अर्को समस्या चाहिँ के देखियो भने अहिलेको हाम्रो राजनीतिक नेतृत्व उमेरको हिसाबले उमेरले अलि पुरानो हुनुभयो होला। उहाँहरू भनेको एउटा बलिदानबाट, एउटा अध्ययनबाट, देशको एउटा अनुभवबाट आउनुभएको हो। अब उहाँहरूले पनि यत्रो त्याग, बलिदान, तपस्याबाट आएको नेतृत्वले त अहिले हामीले जनताले खोजे जस्तो गर्न सकेन भने अब अहिले एउटा अल्लारे युवा आएर न उसले अध्ययन गर्छ, न उसले समाज बुझ्छ, न उसँग त्याग बलिदानको पृष्ठभूमि छ। अब उमेरको मात्र युवाले फेरि त्यसले गर्न खोज्यो भने चाहिँ अहिलेको हाम्रो अघिल्लो पुस्ताले जति बिगार्यो त्योभन्दा छोटो समयमा चाहिँ युवा नेतृत्वले बिगार्न सक्ने सम्भावना पनि देख्छु म। त्यो भावनाले अहिलेको युवा जो नेतृत्वमा छ त्यसले अध्ययनको हिसाबले, बलिदानको हिसाबले, समाजको बुझाइको हिसाबले, समन्वय र सहकार्यको हिसाबले चाहिँ आफूलाई म्याच्योर्ड बनाउनु पर्ने देखिन्छ। मलाई चाहिँ मेरो अनुभवमा चाहिँ इच्छा शक्ति भयो भने, मूलभूत रूपमा राजनीतिक नेतृत्वमा अहिले हामीले हेर्दाखेरि चाहिँ इच्छा शक्तिको अभाव देखिन्छ। इच्छा शक्तिको दृढता भयो भने व्यवस्थापकीय, कानुनी अडचन र स्रोतको अभावको व्यवस्थापन गर्न सकिँदो रहेछ। कुर्सीमा बस्दा निराश हुने जुन प्रवृत्ति छ नि हाम्रो, मैले तिनै तहको सरकार देख्छु, केही पनि गर्न सकिएन, केही पनि छैन भन्ने खालको। सबैभन्दा ठुलो धोका चाहिँ कुर्सीमा बसेर निराश हुनु हो भन्ने लाग्छ मलाई। तर मेरो अनुरोध पनि, मेरो पनि त्यस्तो बानी छैन। समस्या त पर्छ नै, गाउँपालिकाको अध्यक्ष हुँदा नि कयौँ समस्या हुन्छ, आफूले चाहेको कुरा पुरा गर्न स्रोतको अभाव हुन्छ, कयौँ व्यवस्थापकीय कुराको अभाव हुन्छ। तर इच्छा शक्ति र दृढता चाहिँ हामीले गुमाउनु हुँदैन। जस्तो युवाहरू यति बेला काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा देख्ने हो भने एक दिनमै 1500-2000 लाइन लागेर मान्छेहरू बाहिर गइरहेका छन्। उनीहरू भन्छन् देशमा केही पनि गर्न सकिँदैन, केही गर्न बाटो पनि छैन, रोजगारी पनि छैन भन्ने कुरा गर्छन्। त्यस्ता युवाका लागि यहाँ के भन्न चाहनुहुन्छ? यसमा चाहिँ यो हुनुको मुख्य कारण चाहिँ हाम्रो राजनीतिक नेतृत्वले एउटा उत्साह प्रदान गर्न सकेन।
अब त्यो राजनीतिले गर्दा राजनीतिक नेतृत्वले गर्दा पैदा भएको निराशा तोड्नको निम्ति चाहिँ आम राजनीतिक नेतृत्वहरूले आफ्नो प्रवृत्ति फेर्नु पर्यो। अब सामान्य उसको लवाई खवाई, उसको प्रवृत्ति, उसको कार्यशैली र उसले देखेको सपना, उसको भिजन, यो सुधार नगर्दासम्म आम मान्छेमा उत्साह पैदा हुने कुरा त गाह्रो कुरा रहेछ। अहिले विदेशीको युवाहरूको दुईटा प्रवृत्ति देखिन्छ। एउटा चाहिँ रोजीरोटीकै समस्याले देश छोड्न बाध्य बनायो, त्यसको निम्ति राज्यले हामी जस्तो सरकारका प्रमुखहरूले विकल्प खडा गर्ने कुरा एउटा चुनौती छ। दोस्रो चाहिँ यो देशमा केही पनि हुँदैन भनेर एउटा सक्षम तबका नै, एउटा सम्भ्रान्त तबकाले नै यो देश छोड्दैछ। यो चाहिँ अहिलेको राजनैतिक नेतृत्वले पैदा गरेको निराशा हो। तर यसमा केही नीतिगत कुराको सुधार जरुरी छ जस्तो लाग्छ मलाई। अब जस्तो मैले हिजो भर्खरै भारतको कुरा अध्ययन गर्दाखेरि चाहिँ अध्ययन गर्नको निम्ति एब्रोड स्टडी पठाउनको निम्ति त्यहाँ चाहिँ भारतमा त्यो इन्स्टिट्युटको व्यवस्था छैन भने, त्यो विश्वविद्यालयको व्यवस्था छैन भने ग्रेजुएट तभन्दा माथिको पोस्ट ग्रेजुएट गर्न मात्रै, त्यो पनि स्कलरसिपमा मात्रै एब्रोड स्टडी वैदेशिक अध्ययन गर्न अनुमति दिँदो रहेछ। तर हामी मात्रै यस्तो देश हौँ कि जहाँ व्यथिति यस्तो छ, हामी जुनसुकै तहको अध्ययन गर्न पनि स्कुल लेभलदेखि लिएर +2 भन्दा माथिल्लो लेभल पढ्नलाई हामी विदेश जाने अनुमति दिन्छौँ। त्यो विदेश जाने प्रवृत्तिले चाहिँ अहिले एउटा हाम्रो हुनार युवाहरू मात्रै, जनशक्ति मात्रै बाहिरिया छैन कि अब त यस्तो बेला आयो पुर्खौली सम्पत्ति बेचेर विदेश सिफ्ट हुने भन्दा हाम्रो देशले सम्पत्ति जनशक्ति सबै गुमाउँदैछ। यो चाहिँ राज्यले नीतिगत रूपमा यो सुधार गर्नुपर्छ। हामीसँग पढ्ने व्यवस्था, त्यो इन्स्टिट्युट वा विश्वविद्यालय हुँदाहुँदै हामीले चाहिँ विदेशी स्टुडेन्ट भिजा दिने कुरालाई चाहिँ सरकारले रोक्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा चाहिँ दोस्रो चाहिँ हामीले त्यो प्लेटफर्म खडा गर्नु पर्यो। आम युवाहरू जो यहीँ बसेर केही गर्न चाहन्छन् त्यसको लागि चाहिँ हामीले रोजगारी क्रिएट गर्ने सम्भावनाहरू देखाउने र युवा जनशक्तिले यो देशलाई केही गर्ने अवसर प्रदान गर्ने काम चाहिँ स्थानीय तहबाट सुरु गर्यो भने र राज्य गम्भीर भयो भने यो दुईटा कुरालाई रोक्न सकिन्छ। तर मेरो कुरा चाहिँ अहिले विदेश देश नै विदेश गइरहेछ भन्ने जुन छ अहिले, यो एउटा बाध्यताको कसीमा छ। यो एउटा चाहिँ हाम्रो व्यथितिको कारणले गर्दा छ। यो दुईटा कुरा सच्याउनुपर्छ। जस्तो तपाईँ माओवादी केन्द्रको तर्फबाट यो स्थानीय तहको सरकारको नेतृत्व गर्नुभएको छ। 10 वर्ष जनयुद्ध लडेको प्रचण्ड अहिले केन्द्रको नेतृत्व गरिराख्नु भएको छ। कतै सरकार सुरुमा अलिकति प्रचण्डको जोस जाँगर जुन किसिमको थियो त्यो क्रमशः घट्दै गएको कि अथवा घेराबन्दीमा परेको कि भन्ने पछिल्ला टिका टिप्पणी पनि भइरहेका छन्। त्यो हेर्दा तपाईँ यहाँको प्रमुख हुँदा तपाईँले जति बताउनु भयो, मैले यसो गर्न सकेँ, यो गर्न सकेँ र यो गरेँ, यो गर्दैछु भन्ने कुरा जुन बताउनु भयो, केन्द्रीय सरकार कतै चुक्यो भन्ने लाग्छ यहाँलाई स्थानीय सरकारको तर्फबाट हेर्दा? अब स्थानीय तहमा काम गर्न किन सजिलो रहेछ भने कम्तीमा यो 5 वर्षको लागि स्थायी सरकार हो। यहाँ प्रतिपक्ष भन्ने हुँदैन। यसो गरेर हेर्दाखेरि र आफूसँग भएको सीमित स्रोत र साधनलाई आफ्नो भिजनमा परिचालन गर्न स्थानीय तहमा समस्या छैन। त्यही भएर नतिजामुखी काम गर्नलाई स्थानीय सरकार जतिको सजिलो चाहिँ सङ्घ सरकारमा म देख्दिनँ। यसै पनि माओवादी फेरि सिटको हिसाबले तेस्रो पार्टी, अब गठबन्धन र आफ्नो सरकार टिकाउनको निम्ति धेरै कुराहरूसँग समन्वय र सम्झौता गर्नुपर्ने बाध्यता हाम्रो प्रधानमन्त्रीलाई नहुने कुरा पक्कै भएन। अब यो बाध्यताको अप्ठ्यारो घडीमा पनि सुशासनको क्षेत्रमा जुन कदम चाहिँ सामान्य प्रधानमन्त्रीको नेतृत्वमा चालियो, यो चाहिँ इतिहासमै एउटा सम्मानित काम हो। तर अर्को कुरा चाहिँ मेरो फेरि अर्को खरो कुरा पनि के छ भने भोलि सरकार के हुन्छ भन्ने कुरालाई अथवा गठबन्धन वा बहुमत कहाँनिर जान्छ भन्ने कुरालाई हेरेर देशको दुर्गतिको साक्षी बसिरहने कुरा चाहिँ कुर्सीमा बसेकाहरूले गर्नु हुँदैन। त्यसको निम्ति अहिले सामान्य प्रधानमन्त्रीले जुन काम गरिरहनु भएको छ त्योभन्दा बोल्ड हुनको निम्ति चाहिँ म उहाँलाई अनुरोध गर्छु। अब अन्त्यमा यो जो पृथ्वी राजमार्ग छ अहिले सडक बनिराखेको छ, हुन त यो केन्द्रीय सरकार अन्तर्गतको परियोजना होला, तर तपाईँ आउने जाने गर्दै गर्दा यो सडक छिटो बनाउनु पर्यो भनेर तपाईँले घचघच्याउनु भएको छ कि छैन र उनीहरूको जवाब के छ?
अनि यसको विषयमा हामीले धेरैचोटि प्रश्न उठाएको छौँ। अब स्थानीय हाम्रो पृथ्वी राजमार्गको ठेकेदार जो चाइना कम्युनिकेसन कन्स्ट्रक्सन छ उसको प्रतिनिधिसँगको निरन्तर वार्ता संवाद, जिल्लाको सङ्घको प्रतिनिधि सिडिओ कार्यालय, त्यसपछि यो आयोजना प्रमुखसँग र हाम्रो निर्वाचन क्षेत्रका जनप्रतिनिधिहरूसँग सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीज्यूसँग पनि हामीले यो सडक समयमै बन्ने कुराको महत्त्वको बारेमा र यसलाई समयमै सम्पन्न गर्नको निम्ति निरन्तर दबाब दिएकै छौँ। दोस्रो विषय चाहिँ यो सडक निर्माण गर्दा व्यवस्थापकीय हिसाबले नि यसले गरेको पुर्याएको वातावरणीय असर, यो ढिलो निर्माण हुँदाखेरि यसले पैदा गर्ने वातावरणीय प्रदूषणबाट आमुखरिनी वासी र यो पृथ्वी राजमार्गमा बस्ने नागरिकहरूले जुन खालको दुःख पाइरहनु भएको छ यसको नतिजा 10 वर्षपछि देखिन्छ। कयौँ मान्छेहरू चाहिँ दीर्घरोगी भएर दम लगायतको कयौँ दीर्घरोगी हुने देखिए पछाडि यसको कम्पन्सेसन कसले गर्ने हो भनेर सायद यो तनहुँमा सबभन्दा निर्मम ढङ्गबाट बोल्ने पालिका प्रमुखमा म पर्छु होला। मेरो कुरा सुन्न भनेपछि यो आयोजना प्रमुखहरूलाई अब यो कन्स्ट्रक्सन जो सम्बन्धित कन्स्ट्रक्सन छ उहाँहरूलाई अलिक तितो नै लाग्छ। तर अहिले कामको प्रगति भएको छ। आबुखैरेनी खण्ड चाहिँ मेरो ख्यालमा 1 महिनाभित्रमा आबुखैरेनी खण्ड पुरा हुन्छ। हामीले सोचेको भन्दा यो बिचमा अलिकता लथालिङ्ग थियो भने अहिले चाहिँ यसको निर्माण द्रुत गतिमा भएको छ। अब तपाईँले सङ्घीय आयोजनाको कुरा उठाइहाल्नुभयो। आबुखैरेनी गाउँपालिकामा र यो तनहुँको यो गण्डकी प्रदेशभरि नै हाम्रो यो आबुखैरेनी गाउँपालिकाको वडा नम्बर 5 मा र चितवन जोड्ने एउटा घुमाउनीको पुल भन्ने एउटा चर्चित पुल छ। त्यो सङ्घीय आयोजना हो। झन्डै 9 वर्ष भयो त्यो पुल अहिलेसम्म निर्माण सम्पन्न हुन सकेको छैन। त्यो पुलको किन महत्त्व छ आबुखैरेनी गाउँपालिकालाई भने त्यो पुल निर्माण भयो भने आबुखैरेनी गाउँपालिकाको 4 नम्बर वडा, 5 नम्बर वडा र 6 नम्बर वडाका मान्छेहरू गाडी चढेर गाउँपालिकाको केन्द्रसम्म आउन पाउँछन्। त्यो पुल नहुँदा हाम्रो जनता चाहिँ अहिले झोलिङ्गे पुलबाट हिँडेर चितवनको राजमार्गमा निस्केर गाडी चढेर आफ्नो गाउँपालिकाको केन्द्र आउनुपर्ने बाध्यता छ। अर्को हिसाबले हेर्ने हो भने त त्यो पुल बन्यो भने चितवनबाट पोखरा जाने गाडीलाई झन्डै 22 किलोमिटरभन्दा कम दूरीमा उहाँहरू जान पाउनुहुन्छ गर्दा राज्यको ठुलो डिजल पेट्रोल जो हामी आयात गर्छौँ त्यो पनि हामीले बचाउन सक्छौँ। यो बहुचर्चित पुल चाहिँ आबुखैरेनी गाउँपालिकाको निम्ति पनि र यो देशको निम्ति पनि महत्त्व छ। त्यो अहिलेसम्म बन्न सकेका छैन। यसमा दुईटा कुरा देखिन्छ। एउटा चाहिँ त्यो ठेकेदार 9 वर्षसम्म पुल बनाउन नसक्ने ठेकेदारलाई कसले बचाइरहेछ, त्यसलाई कारबाही किन हुँदैन, त्यसको ठेक्का रद्द गरेर अर्को ठेक्का किन आयोजना हुँदैन भन्ने एउटा चिन्ताको विषय देखिन्छ। अर्को चाहिँ सबभन्दा फेरि लाजमर्दो कुरा के भइरहेछ भने अहिले पनि मैले केही दिन अगाडि चाहिँ सडकको डिजीलाई भेटेर आएको। उहाँको भनाइ के छ भने त्यो पुलको पिलरभन्दा बिम बनाउनको निम्ति जुन स्काफोल्डिङ चाहिन्छ त्यो स्काफोल्डिङ टेका यहाँ उसले झार्यो भने र उसले चाह्यो भने यो आउने असारभित्रमा त्यो पुल सम्पन्न हुन्छ। तर मक्सिरको मसान्तको डेडलाइन हो। आज हामी 1 गतेका दिनमा छौँ। तर अहिलेसम्म उसले चाहिँ त्यो स्काफोल्डिङ झारेको देखिन्न। खालि म्याच सकिने बेलामा 10-15 जना कामदार झारेर चाहिँ पिलरमा काम गरेको जस्तो देखाउँछ। तर हाम्रा जनप्रतिनिधि फेरि जनतालाई झुक्काउन चाहिँ फेरि के हुन्छ भने पुल बन्ने भयो यो मैले पहल गरेको भनेर स्टन्टबाजी गरिरहनु भएको छ। यो ठुलो जनताको निम्ति धोका हो। यदि त्यो पुल बनेको भए आबुखैरेनी गाउँपालिकाको आन्तरिक आम्दानी पनि झन्डै 5 करोडले वृद्धि हुन्थ्यो। त्यहाँ हाम्रो 72-72 खोला नाला त्यहाँको स्थानीय स्रोत साधन बाहिरिँदाखेरि जुन आम्दानी गाउँपालिकाले गर्थ्यो त्यहाँ पक्की पुल नहुनाले सबभन्दा धेरै कसले गुमाछ त भन्दा आबुखैरेनी गाउँपालिकाले गुमाछ। स्थानीय जनताले शास्ति पाउने कुरा, आम देशले एउटा आयात गर्नुपर्ने वस्तुबाट मुक्ति पाउने कुरा जुन छ त्यो कुरा गर्न चाहिँ अहिले जुन भौतिक मन्त्रालय अन्तर्गत छ र हाम्रो स्थानीय हाम्रो निर्वाचन क्षेत्रको जनप्रतिनिधिहरूलाई पनि मैले यो विषयमा सस्तो लोकप्रियताको राजनीतिभन्दा निकास निस्किने गरेबाट सङ्घ सरकारले र हाम्रो स्थानीय मान्यज्यूहरूले पहल गर्नुपर्ने देखिन्छ। आयोजना ढिलो हुँदा चाहिँ आबुखैरेनीले ठुलै शास्ति खेप्नु परेको कुरा सत्य हो। अब अन्तिममा आफूलाई लागेको अथवा मैले सोध्न बिर्सेको केही त्यस्तो छ भने हो। आबुखैरेनी गाउँपालिका भन्ने बित्तिकै हजुरहरूले 2-3टा कुरा सम्झिनुपर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ एउटा चाहिँ आबुखैरेनी गाउँपालिकामा कुनै पनि नागरिक पैसाको कारणले गर्दा विद्यालय शिक्षाबाट वञ्चित हुनु पर्दैन। पैसाकै अभावकै कारणले गर्दा आधारभूत रूपमा स्वास्थ्य सेवाबाट वञ्चित हुनु पर्दैन। कक्षा 12 सम्मको कुनै पनि विद्यार्थीले ड्रेस पाएन, खान पाएन, फी तिर्न सकेन भने र आबुखैरेनीवासीको कुनै नागरिकको घरमा चुलो बलेन भने
आबुखैरेनी गाउँपालिकाले जिम्मा लिन्छ भन्ने हाम्रो घोषणा छ। दोस्रो कुरा चाहिँ देशैभरि हजुरको टेलिभिजनबाट चाहिँ मनकामना माईलाई जुन प्रतिको आघात विश्वास छ, मनकामना माईको पनि दिदी छिम्केश्वरी जो अरू बहिनीहरू चाहिँ अलि अपवित्र भए, भोग चाहिँ जेको पनि लिन थाले भनेर शुद्धताको हिसाबले चाहिँ शुद्ध मात्रै भोग लिने भनेर अरू दिदी बहिनीतिर नफर्कौँ भनेर दक्षिणतिर फर्केर बस्नु भएको छ। जबकि छिम्केश्वरी माईको चाहिँ दर्शन गरेर भाकल गर्यो वा छ पूजा आराधना गर्यो भने जस्तो सुकै दुःखबाट नि मुक्ति मिल्छ भन्ने छ। त्यो छिम्केश्वरी मन्दिर र देशैको सबैभन्दा अग्लो झलुङ्गे पुल आबुखैरेनी गाउँपालिकामा पर्छ। यस्ता अघि मैले उल्लेख गरेका पर्यटकीय स्थलहरूको भ्रमण गर्नको निम्ति म आबुखैरेनी गाउँपालिकामा यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु र स्थानीय तहको अरू साथीहरूले पनि जनताको स्थानीय सरकारको अनुभूति दिलाउन सक्यो भने र हामीलाई संविधानले प्रदान गरेको शिक्षा, स्वास्थ्य, रोजगारी र सेवाको जिम्मा लियो भने अहिले जुन नैराश्यता यो देशमा देखा परेको छ त्यसको एउटा हल चाहिँ स्थानीय तहले गर्न सक्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्कार। पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ तनहुँको आबुखैरेनी गाउँपालिकाका अध्यक्ष शुक्र चुमानसँग र हामी यो स्थानीय तहले गरेको काम कारबाही र जुन किसिमको उल्लेख्य काम गरेको छ त्यसका लागि पनि धन्यवाद दिन चाहन्छौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।